आज चाहिँ हामी मिलुङ झर्ना जान आँटेको। सो अलि हेलमेट लगाइसकेँ मैले। सो अब नि यहाँबाट निस्किने हो। अनि मौसम चाहिँ अलिकति बिरक्तै छ। म यहाँबाट निस्किन आँटेको, पानी पर्न पर्ला जस्तो खै के गरे हो कुन्नि। कुन्दन ल यहाँबाट चाहिँ हामी अब निस्क्यौँ होइन घरबाट। लोकेसनै थाहा छैन, मिलुङ झर्ना है के भनेर थियो यिनीहरूले। सबै चाहिँ अहिले चाहिँ रोड चाहिँ चाँडै सुक्दो रहेछ यहाँ। हिजो पुरा खोला बगिरहेको थियो, अहिले चाहिँ पुरै पानी पुरै सुक्खा भएको छ अहिले चाहिँ। यो अगाडि चाहिँ मेरो दाइ होइन कुन्दन ब्रो भन्ने, उसको त बाइक डेन्जर भइहाल्यो। अब अफ रोड टाइममा मजाले जान्छ, मेरो बाइक चाहिँ कुने रोड त राम्रो छ भनिरहेको थियो। अब बेसी म त दाइको नामै बिर्सेँ त हौ, धेरै पो नभेट्या भुवन दाई। अनि हाम्रो अब भाइहरूले हाम्रो दाइ त ओ लङ टाइम नो सी। त दाइलाई बिर्सिदिएर हाल्यो। हाम्रो ग्रुपहरू चाहिँ रेडी भयो यहाँ होइन। अब के अरे 7-12बाट अनि ग्रुप भएर हामी यहाँबाट निस्क्यौँ। हाम्रो कुन्दनको चाहिँ 2जना चाहिँ स्कुलको साथी भइहाल्यो, मेरो दाइको। अनि एकजना चाहिँ अफिसको साथी जस्तो लाग्यो। सो अब चाहिँ हामी चाहिँ अब अहिले चाहिँ के अरे बल्खु जाने अरे। अनि बल्खु पुगेपछि प्रायले बल्खुबाटै नगरकोट हुँदै जाने हो कि के हो भने अहिले मलाई पनि थाहा छैन होइन। हिजो राति भर्खरै भने यिनीहरूले। अनि अब लाइक जाने हो भन्दाखेरि जाने हो गर्दै अब पुगेपछि थाहा हुन्छ। अनि टोखाबाट बाटो राम्रो छ भन्ने छ। टोखा चाहिँ यता हो कि यता परबाट जानुपर्छ टोखा त। त्यो हामीले कहाँबाट जाने प्लान गरेको छ नि त्यहीबाट जाउँ कि, नत्र भए अरू रोडबाट प्रायः राम्रो। सो हामी चाहिँ के अरे कन्फ्युजनमा थियो कुन बाटो जाने भनेर। बेसिकली हाम्रो साथीहरू चाहिँ हाम्रो दाइहरू चाहिँ पुरै गुगल म्याप हेर्दै जाने भनेर आएको रहेछन् होइन। तर के अरे टोखाबाट जाने भन्ने पनि कुरा थियो। अनि गुगल म्यापले प्रायःले टोखाबाटै लग्छ भन्ने सम्झेला प्रायःले। बट लाइक गुगल म्यापबाट हामी बाइपासमा पुग्दाखेरि चाहिँ अनि के अरे तरकारेश्वर भन्ने रुट चाहिँ अलिकति नजिक लाग्यो कि। अनि हामी चाहिँ टोखाभन्दा पनि अब बाइपासमा पुगिसक्यो। अनि तारकेश्वरबाटै जाउँ भनेर हामी तारकेश्वरबाट गयो। अनि बाटो चाहिँ अलिकति ठाडै उकालो टाइपको रहेछ। अनि पिच भन्दा पनि अलिक कङ्क्रिट बढेको थियो। अनि बिचमा बाटो बिग्रिएको थियो भनौँ न। तर खै हाम्रा दाइहरूलाई चाहिँ यो बाटो अलिक सजिलो लाग्यो भन्छन् होइन। तर मलाई चाहिँ पर्सनल भ्यूमा चाहिँ टोखा वाज भेरी गुड होइन। टोखाको बाटो चाहिँ सरर पिजै पिच छ होइन। अनि त्यो ठाडै उकालो छैन होइन, वरिपरि घुम्दै घाम्दै अनि माथि सिधै पुगिन्छ। अनि त्यही हो। चाडलबाट बाटो ठिक ठिकै हो, त्यही साह्रो राम्रो होइन, तर डेन्जरस भनौँ न। फर्किँदा यही बाटो आउने हो। टोखाबाट कहाँ? टोखाबाट त अघि टोखाको बाटो त अनि कति पनि पुग्दैन। हेर्ने तपाईँलाई म देखाउँछु यहाँ। यहाँ टोखाबाट पुग्ने भनेको यहाँसम्म मात्र हो कि, यही बाटो आउने हो। टोखाबाट पनि यही बाटो आउने हो। अहिलेको त्यो सुरुको त्यो उकालो चाहिँ नआउने हो, तर पुग्ने चाहिँ ठाउँने हो। भनौँ यस्तो गइदिउँ ल। एक्सपिरियन्स केही छैन, गाह्रो लागेको छैन बाटो। हाम्रो दाइले भन्नु न त। अहिलेसम्म त ठिकै छ। ठिकै छ, हेर्दै जाउँ के हुन्छ। राम्रै त्यो ठिकै रहेछ बाटो होइन, त्यो साह्रो नराम्रो भन्नु मिल्दैन होइन। भर्खरै खाजा खाइयो यो ठाउँमा होइन। यहाँबाट चल्दिने हो मजाले। अनि सिङ्गडा चाहिँ मिठो बनाउँदै रहेछ हाम्रो दाइ यहाँ। फ्यान भयो त्यही बाबाको ओहो तारिफ यस्तो मिठो कहिले खाँदैन अरे हाम्रो दाइले। यहाँबाट चाहिँ चल्दिने मजाले। पर पुगेपछि अब सिधै पर पुगेपछि यो भ्लग गरौँला प्रायःले।
यतातिर पहिरो लागेर यतातिर बाटो बनाउँदैछ। अनि अब चाहिँ मैले चाहिँ अनि दिनभरि बाइक चाहिँ जस्तो तस्तो गरेर होइन लगियो होइन। त्यही त यहाँ पुरै डेन्जर हुँदैन। कुन्दनको आँखा चिम्लेर होला कुन्दनको। मेरोभन्दा गाह्रो म नि अब हस्बेन्ड गरिदिनु पऱ्यो। मरिपरि तलको बाटो आयो होइन, अलिकति आठखाको बाटो छ अरे लास्टमा यो माथिकै बाटो आउने रहेछ। पहिला चाहिँ अहिले टाइम भनेको 12 बजी आइसक्यो। हामी 7:45देखि 8 बजी भनेको 12 बजी आइसक्यो। 3 घन्टाको चाहिँ अन्त आधी घन्टा चाहिँ त्यसमै बित्यो अरू चार्जर त्यही त अघि निस्किन्छ। सो हामी चाहिँ अर्को बाटो होइन जस्तो तस्तो बाइक साइक चालेर पुग्यो होइन। यो के अरे यो पुलिसहरूको चाहिँ यो कुरा चाहिँ नमान्ने रहेछ। लोकलहरूलाई सोधेको राम्रो रहेछ है। पुलिसले चाहिँ हामीलाई के भन्दाखेरि 5 बजी मात्र बाटो खोल्छ होइन, बरु यस्तो गाडीहरू जाँदैन अर्को बाटोबाट पनि, बरु फर्क्यो गरिरहेको थियो। लास्टमा त होइन जस्तो जस्तो गरेर अर्को बाटोबाट गइयो होइन। अनि माथि पुग्छु होइन, अनि ठ्याक्कै लाइक हामी पुग्नु बित्तिकै ठ्याक्कै गाडीको त्यो बाटो खोलेको के। अनि बेसी स्याड भएको थियो। अझै 12 बजिरहेको थियो यो बेला। त्यो पाहाडबाटै खसा पुग्यो होइन। हाल्छ कुन आएको त्यो माथिको त्यो डाँडा भन्दा होइन अलिकति पकड बोक्रो भन्ने सुन्छ होइन। अरू बोट right? So finally पुग्यो है। My God, bro, you have to see this man. खतरे पत्तो ठुलो छ त यो त यार होइन। कस्तो लाग्यो है खतरा। Oh my God, स्विमिङ चाहिँ कहाँ खेल्छ? Oh, finally made it! सेकेन्डको प्राइज छैन तर त्यही पनि सेकेन्ड भएको छ। दामी भगवान हाम्रो मान्छे आयो मरि। हेलो दाइ, कस्तो लाग्यो? एकदम भगवान रहेछ है पुरा पानीले कुटेर चाहिँ मार्न आँटेको। हामी सुल्ट्यौँ है, पानीले भिज्यो। अब हामी त्यही बाई यो दाइ हेलो गर्छु न। हेलो खै कुन्दन अर्को दाइ खै यो माथि चढ्ने प्लान छ होइन। माथि चढ्ने हो मजाले। अनि आफ्टर द्याट वी विल सी होइन। माथि चढेपछि अझै बवाल छ। ओ माथि लडिँदाखेरि मान्छे लडिसक्यो यहाँ के भन्नु। चालू छ। मैलुङ झरनाको सबैभन्दा माथि टपमा हाम्रो भाइ। यहाँ टपमा डाउन हेर्नु कति ठुलो छ। यहाँ तल यी हामी धेरै टपमा हाम्रो साथीहरू भर्खर आउँदै हुनुहुन्छ, कुन्दन र हिक्मत। अर्को हाम्रो साथी भ्यूको नजाराको पुरै लाभ उठाउँदै। अर्को हाम्रो ब्लगर्स दोस्त यस डान्स हान्दै मैलुङको झरनामा
चाहिँ होइन अब पौडी खेल्ने अरे हामी होइन तल पुलिस तल गएर पौडी खेल्ने गहिरो छैन हाम्रो चाहिँ त्यहाँ स्विमिङ गरेको त्यो स्विमिङ गरेर रेडी भइयो पुरै भिड लाग्छ होइन यस्तै बवाल रहेछ होइन अब हामी यहाँबाट निस्किन आँटेको बाबाई झर्ना होइन तर ठाउँ चाहिँ बबालै छ यार तर यहाँ पिज हाल्यो भने होइन ड्राइभ गरेर रमाइलो हुन्छ त्यही हो यहाँबाट बाइक यहाँ छ हाम्रो सेक्सी बाइक हामी यार अब हामी फर्किँदै यहाँबाट चाहिँ पिजै पिच छ सो आनन्दले अब कुनै कुनै ठाउँमा त अभियसली पिच छैन त्यही पनि यहाँबाट त पिजै भन्दा हुन्छ आनन्दले जाने हो टक्कसँगले घर पुग्ने हो अनि प्रायब्ली आज ड्रइङ गर्छु कि धेरै गलेको फिल छ भने खाजा खाएर सुत्छु होला ओके सिया